and this is my first unboxing video. What's up, you beautiful people? This is me, Raajiv. Welcome back to my YouTube channel. Hope you guys are fine. म पनि सन्चै छु. यो चाहिँ कुनै vlog भिडियो होइन है. It's just मेरो फर्स्ट अनबक्सिङ भिडियो. सो मैले आज दराजबाट एउटा सामान मगाएको छु. सो एनी गेस यसको भित्र के होला? प्लिज कमेन्ट डाउन गर्नु होला है. अब अनबक्स गरौँ है त. यतादेखि काटौँ, उतादेखि काटौँ. यसमा हामी पाउन सक्छौँ किनेको बिल अनि यो ट्याक्सको समथिङ खै के हो. हाम्रो सामान चाहिँ एकदम सेफ आएको छ है दराजकोबाट. हाम्रो ड्रोन आयो गाइस. सस्तो मस्तो ड्रोन जस्ट फर सेटिस्फ्याक्सन मैले मगाएको. आई नो यसको क्यामेरा क्वालिटी त्यति साह्रो दामी छैन. पसिनाले भिजिसकेँ. जस्ट अ सेकेन्ड गएर अनबक्सिङ गरौँ है त. तपाईँको भित्र अरू केही छैन. यति हो. ड्रोन आयो गाइस. अब मेरो पनि गर्लफ्रेन्ड हुन्छ. इतनी खुसी मुझे. चुप, बिल्कुल चुप. Oh my god, बिल क्वालिटी त एकदम दामी छ. बिल क्वालिटीमा चाहिँ यसलाई यहाँ राख्नु एकछिन. त्यससँग हामीले यो खै के हो यो यसको बुक दिएको होला नि त. अरूले बुक पढ्दैन, हामी बुक दिएको. यसमा रिमोट मजा आउँदो रहेछ यार. यसमा के हो यो कनेक्टर होला. ए किताब त यहाँ रहेछ नि त. काम छैन. किताब त प्योर चाइनिजमा छ. यतापट्टि इङ्ग्लिस रहेछ. यस्तो हामी पढ्नुपर्छ. यहाँ चाहिँ गाइडलाइन्स रहेछ. 2000 years later. यो बुकमा हेरेर सबै गर्नुपर्ने, तर हामीलाई बुक चाहिँदैन होइन. यस्तो हामी पढ्नुपर्छ. यो चाहिँ आई गेस मोबाइल राख्ने होला, नत्र एन्टिना हो. अनि यता मोबाइल तल मोबाइल राख्ने पनि दिएको छ. रिमोट यति हो. रिमोटमा यहाँ ब्याट्री चाहिन्छ. ब्याट्री अहिले हामीसित छैन. भोलि म किन्छु. यसलाई साइडमा राखौँ. यो भनेको यो यसको पङ्खाको लागि हो. पङ्खा नबिग्रियोस् भनेर यो नलाइराख्नु मैलेको लागि. ड्रोनको क्वालिटी चाहिँ बिल क्वालिटी ओभर राम्रो लाग्यो मलाई. प्लास्टिक मेटेरियल हल्का छ. अब यसको क्यामेरा क्वालिटी कस्तो छ भोलि नै थाहा हुन्छ. अनि यसको यसलाई अन गरेर हेर्छु. काट्यो भने त्यसको आँखा हेर्नु. त्यसको आँखा हेर्नु पप्पा आउँछ. अफ कसरी गर्नु. अफ न राख्थ्यौँ. अनि यसमा हामीसित आउँछ यो यसको ब्याट्री चार्ज गर्ने. अनि यसमा हामीले एक्स्ट्रा यो दिएको छ, विङ्सहरू दिएको छ. इफ बाई चान्स यो ड्यामेज भइहाल्यो भने. तर एउटामा 2टा लाग्छ भने वाइ ओन्ली 4. एउटा 2टा 3 4 5 6 7 8वटा दिनुपर्ने हो. 4टा दियो. खै के गर्छ. अनि यो ड्रोनको नाम चाहिँ विङ 2 प्रो. सस्तो मस्तो ड्रोन फर सेटिस्फ्याक्सन पर्पोज. सो आजको लागि यति नै. यो चाहिँ जस्ट अनबक्सिङ भिडियो थियो. यसलाई म उडाउँछु कुनै दिन अनि त्यसमा फेरि भिडियो बनाउला. सो होप यु गाइज लाइक दिस भिडियो. इफ यु इन्जोय वाचिङ माई भिडियो प्लिज डु सब्सक्राइब. डोन्ट फर्गेट टु लाइक होइन. अनि राम्रो छ कि छैन यसलाई अब यसको क्वालिटी भिडियोमा बनाऊँ कि नबनाऊँ भनेर कमेन्ट गर्नु होइन.